हजुर दर्शक पनि यति मिठो नौमती बाजा बजाउने आदरणीय दिदीबहिनी हुनुहुन्छ, सृजनशील महिला नौमती बाजाको समूह जो अहिले नेपालमै महिला नौमती बाजा अन्तर्गतको एकदमै लोकप्रिय समूह अन्तर्गतको पर्छ। काठमाडौँको चन्द्रगिरी थानकोटमा बसेर उहाँहरूले जसरी बाजा सिकेर एउटा पुरुषले मात्रै बाजा बजाउनुपर्छ र अझ भन्यो भने पुरातन शैलीमा एउटा निश्चित जातलाई मात्रै बाजा बजाउनुपर्छ भन्ने यो चिर्दै अहिले आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको यो समूहको यो नौमती बाजा तपाईँले सुनिसक्नुभयो र आज यो स्थानसम्म कसरी आइपुग्नुभयो र अहिले उहाँ श्री पशुपति कोठी हो महायज्ञको यस नौमती बाजा बजाएर यहाँ आदरणीय भक्तजनहरूलाई स्वागत गर्ने, हाम्रा माताहरूलाई स्वागत गर्ने, विभिन्न अतिथिहरूलाई स्वागत गर्ने कर्म उहाँले सेवा गरिराख्नु भएको छ र आजसम्म उहाँ यो स्थानमा कसरी आइपुग्नु भयो भनेर हामी उहाँसँग छोटो कुराकानी गर्छौँ। यति बेला अध्यक्ष दिदी हामीसँग हुनुहुन्छ। दिदी हजुरलाई स्वागत छ। नमस्कार। हजुरको शुभ नाम? मेरो बालकुमारी भुषाल। बालकुमारी भुषाल हजुर अहिले एकदमै पर्फेक्ट भएर बाजा बजाउन सक्नु भएछ। हजुर कति समय लाग्यो? हामीलाई 2 महिना जति सिक्यौँ, त्यसपछि हामी बजाउँदै गयौँ। हामीलाई यो समाजमा हेर्ने दृष्टिकोण यो बाजा समाइसकेपछि हामी यो समाजसँग अपहेलित पनि भएको अवस्था थियो र त्यसलाई पनि चिर्दै होइन बजाउनु पर्छ भन्ने र एउटा जस्तै पुरातनवादी सोचमा चाहिँ पुरुषले मात्र बजाउनु पर्छ र अनि निश्चित जातलाई मात्र यो बाजा थमाइएको थियो। त्यो जातले बजाए पनि हुने नबजाए पनि हुने थियो, तर चाहिँ हामीले त्यसलाई चिर्दै र समग्र हाम्रो नेपालमा लोप हुँदै गएको यो हाम्रो नेपाली संस्कार संस्कृतिलाई पनि संरक्षण हुने गरी र यसलाई प्रवर्धन पनि गर्ने गरी हामीले हुँदैन बेन्ड बाजा बजाइरहेको अवस्थामा हामीले हुँदैन, हामीले भए पनि बजाउँ यो बद्दो रहेछ कि भनेर हामी सुरु गऱ्यौँ। अहिले हामी पानीको भरमा पनि यो बाजा बजाउन सक्छौँ भनेर हामीलाई आँट आएको छ। नेपालको लगभग धेरै ठाउँमा गयौँ र अत्यन्तै खुसी लागेको छ। मानव सेवा फाउन्डेसनसँग जोडिएर यसरी एउटा मित्रता भएर एउटा भावनात्मक सम्बन्ध राखेर यो बाजा बजाउन पाउँदाखेरि हामी योभन्दा अगाडि पनि मानव सेवा फाउन्डेसनले गरेका कार्यमा 2 पटकसम्म सम्मिलित भएर प्रत्यक्ष उपस्थिति भएर त्यहाँ कार्य गऱ्यौँ र अहिले यो 3रो पटक हो। हामी धेरै खुसी छौँ र मानव सेवा फाउन्डेसनले हामीलाई बोलाउनुहुन्छ भने हामी चाहिँ नेपालको कुनै पनि कुनामा गएर यो बाजा बजाउन तयार छौँ। हजुर अब कस्तो देखिन्छ भने सामान्यतः तपाईँहरूले बाजा बजाउँदाखेरि हामीलाई रमाइलो पनि लगाइहाल्छ, होइन, देख्छौँ रमाइलो पनि हुन्छ, तर हजुरहरूलाई चाहिँ अब महिला भएर पनि यो काम गरिराख्नु भएको छ आफैमा पनि त्यो एउटा चुनौतीको विषय पनि हो। अघि पनि तपाईँले उद्घोष गरिसक्नुभयो यो शारीरिक त्यसै गरी मानसिक तनाव चाहिँ कतिको हुन्छ बाजा बजाउन? जतिकै हामी नाचेको जस्तै सजिलो हो कि वास्तवमै गाह्रो हुन्छ? बाजा बजाउन गाह्रो पनि छ, तर हामीले त्यसलाई गाह्रो नमानिकन शारीरिक हिसाबले जस्तै हामी महिला हौँ, महिलाहरूले चाहिँ बच्चा जन्माएको हुन्छ। म स्वास्थ्यको विषयमा पनि गएँ अनि पाठेघरको जस्तै यो अपरेसन गरेहरूकालाई गाह्रो हुन्छ फुक्नलाई, हामी अपरेसन नगरेकालाई मैले योभन्दा अगाडि पनि टिचिङको एकजना डक्टरसँग कन्सल्ट गरेको थिएँ अनि यस्तो यस्तो हामी गर्छौँ के हुन्छ डक्टर भन्दाखेरि यसले वास्तवमा बाजा बजाउँदा 3टा सह छ महिलाहरूलाई। म नेपालभरिका महिलाहरूलाई भन्न चाहन्छु 3टा सह केमा छ भने एउटा त पहिलो सह भनेको हामी स्वास्थ्यमा चाहिँ हामीलाई थेरापी गर्नु पर्दैन, डक्टरले जो हामीलाई बिरामी भएर फुक्न दिनुहुन्छ त्यो फुक्न पर्दैन यो फुकेपछि सनाई फुकेपछि। अर्को सह भनेको महिलालाई हाम्रो पुरातनवादी सोच अझै पनि छ नेपालमा, महिलालाई अगाडि लाउने चलन छैन, बाजा भइसकेपछि तपाईँहरू अगाडि हिँड्नुहोस् भन्नुहुन्छ धेरै ठाउँमा। र अर्को कुरा रह्यो एउटा स्टेजमा आएर बोल्ने क्षमताको पनि विकास भएको छ, 2टा सह भयो मैले सटिकमा राखेँ र 3रो सहमा गएँ। यो आफैमा पनि आत्मनिर्भरका कुरा हुन्छन्। विशुद्ध गृहिणी महिलाहरूले अहिले 10 to 5 जाहिर नभएको अवस्थामा सिजनली यो टिमलाई मैले रोजगारी दिन सकेको छु। जस्तै बिहे पूजा वर्तमानमा सिजनमा चाहिँ हाम्रो बाजा खाली रहँदैन। एउटो मङ्सिरको मानौँ म एउटा उदाहरण दिन्छु, मङ्सिरको 8 गते एउटा मात्र लगन छ, 8 गतेको मेरो बुक भइसकेको छ। अहिले हामी अस्ति 27 गतेबाट भ्यालीबाट बाहिर पनि गयौँ, कन्टिन्यू 27 गतेबाट छौँ र हामीलाई शक्ति मिलोस् भगवान्सँग यही प्रार्थना छ। किन भन्दा यो महिनाभरि हामी यो मानव सेवा फाउन्डेसनसँग जोडेर यो हुन लागेको कोटी होमकोलाई विशेष हामी चाहिँ सेवा दिन सकौँ भन्ने पनि हाम्रो चाहिँ चाहना हो।
हजुर दर्शकबिन तपाईले देख्न सक्नुहुन्छ हाम्रा आदरणीय मातृशक्तिहरूले पनि यसरी यो बाजा बजाएर आफ्नो जीविकोपार्जन गर्ने एउटा बाटो पनि गरिराख्नु भएको छ। त्यसमा एउटा परिवारको कुरा एउटा महत्त्वपूर्ण कुरा हुन्छ हैन। मलाई लाग्छ यसरी दिनरात बाजा बजाएर तपाईहरु हिँड्दा परिवारै छोडेर केही दिनको लागि बाहिर जाँदाखेरि परिवारले त्यसै पनि साथ दिनुभएको छ होला। तैपनि सुरुको चरणमा चाहिँ परिवार कस्तो प्रतिक्रिया आउँथ्यो? सुरुको चरणमा चाहिँ धेरै गाह्रो भयो हामीलाई। परिवार लगायत हाम्रा कुल कुटुम्बले पनि बाजा नछुनु, बाजा छुन हुँदैन, यो जातले छुनी होइन, हाम्रो जातले छुनी होइन, यो दलित जातले बजाउने बाजा हो, तिमीहरू बाजा छुन पाउँदैनौ भन्नुभयो हाम्रो कुल कुटुम्ब घर परिवार। अब यहाँ हाम्रा साना नानीहरू भएको पनि महिलाहरू हुनुहुन्छ। पहिला पहिला सबैको श्रीमानले 5-6 बजे भने मलाई फोन गर्नुहुन्थ्यो, दिदी किन ढिला भनेर। अहिले हामीलाई कुनै परिवार कुनै यो घरबाट रोकटोक छैन, कुनै समाज के अरे आफ्नो कुल कुटुम्बले पनि गरेको छ, राम्रो गरेको छ, वा हो भनेर भन्छ। मूर्ति भनेको कुद्दाखेरि मात्र दुख्छ, उसलाई चोट लाग्छ, धेरै चोट पछाडि मूर्ति बन्छ, तब मात्र गएर दुध चढाउने त्यसलाई पूजा गर्ने हुन्छ। अहिले हामी मूर्ति बनेका छौँ, मूर्ति हामी कम्प्लिट भइसकेका छौँ। अहिले हामीलाई पूजा गर्ने सम्मान गर्ने जहाँ गए पनि धेरैजसो सम्मान गर्नुहुन्छ, तर कोही कोही ठाउँमा त अझै पनि पुरातनवादी सोच नै छ नै। अनि ती दमनीहरूलाई टिको लगाइदिनु पनि भन्नुहुन्छ कतिले, कतिले दुनामा ल्याएर अक्षता पनि दिनुहुन्छ। ठिक छ, ओके, हामीलाई केही छैन, हामी त्यसलाई पनि रेस्पोन्स गर्छौँ होइन। उहाँहरूको सोचै त्यही थियो, तर हामीले अब यो पनि हाम्रो जात खुलाएरैसम्म लेख्यौँ हामीले। हामीलाई धेरै ठाउँ अपमान भएको भएर, तर यो समाज चाहिँ परिवर्तन हुनुपर्छ। यो बाजा भनेको एउटा जातले मात्र बजाउने होइन, कानको गहना सुन भनेको एउटा जातले मात्र बनाउने होइन, लुगा सिलाउने भनेको एउटा जातको मात्र होइन, सबैको हो, एउटा जातको मात्र पेवा होइन भन्ने बुझ्छु म चाहिँ। आहा, कस्तो राम्रो सोच! जस्तो बाजा बजाउनुहुन्छ त्यस्तै तपाईँहरूको सोच पनि रहेछ। मैले अन्तिम एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँलाई, तपाईँले जुन केही समस्या पनि भोग्नुभयो होइन, समाजबाट तिरस्कार गर्ने कुरा होइन, नगरे पनि गर्ने कुरासम्म पनि तपाईँले भोग्नुभयो, र अहिले यो स्थानमा पनि आउनुभएको छ, जुनका मङ्सिरको 8 गते हुने विवाहको लागि अहिले यो साउन महिनामै तपाईँ प्याक भइसक्नु भएको छ भन्ने कुरा पनि जानकारी गराउनु भयो, र तपाईँलाई चाहिँ अहिले आएर एकदमै सन्तुष्टि मिल्ने कुरा चाहिँ के हो? मलाई सन्तुष्टि मिल्ने कुरा एउटा, पहिलो कुरा त हामीले राष्ट्रिय संरक्षण गर्नुपर्ने हाम्रो यो संस्कृतिलाई हामीले जगेर्ना गर्न सक्यौँ, सबभन्दा सन्तुष्टि त्यसमा छ, र हामीले पनि गर्न सक्ने रहेछौँ भनेर समाजमा गर्न सकेका छौँ। दुनियाँ बिहा दान व्रत वान शुभ कार्यहरूमा हामी प्रत्यक्ष उपस्थिति भएर गरिरहेका छौँ, र हाम्रो टिमलाई सबभन्दा सन्तुष्टि भनेको यो लोप हुन लागेको बाजा र इन्डियन बाजा, इन्डियन कल्चरको त्यो के भन्छ बेन्ड बाजा बजाउने एउटा प्रचलन थियो, त्यसलाई त्यो चाहिँ अलिकति कम भएको छ। अहिले महिलाहरू धेरै ठाउँबाट जाग्नु भएको छ। हाम्रै टिमले नागार्जुन नगरपालिकामा गएर 1 महिना बेसिक कोर्स सिकायौँ, अब एडभान्स कोर्सको लागि हामी साउनमा भ्याउँदैनौँ, भदौमा गरौँला भनेर हामीले स्थगित गरेका छौँ। त्यो महिलाहरूलाई पनि हामी अस्ति कलश यात्रामा बोलायौँ, उहाँहरू पनि 20 महिलाहरू जति समथिङ आउनुभएको थियो, खुसी हुनुभयो, र हाम्रो टिम गरेर अब हामीले चाहिँ यस्तै गरेर यसलाई बृहत् गराउने पनि हाम्रो चाहिँ सोच छ। हस्, बाँकी हजुरहरूको एकदमै शुभ होस्, धन्यवाद। ल, धन्यवाद हजुरलाई पनि।